તો આવું समय परिस्थितिलाई मध्यनजर गर्दै कथालाई कमसे कम रुक्मिणी विभाषणमा लाग्नुपर्ने हो। संसारका सांसारिक व्यथाहरू जति भए पनि भगवानका कथाहरूमा व्यासले कहीँ त्रुटि गर्नु हुँदैन। त्यसले व्यासपीठको अपमान हुन्छ। त्यसैले आउनुहोस् कथामा मात्र प्रवेश गरौँ। यो धर्म मंच हो, राजनीति मंच होइन। त्यसैले है ध्यानले कथा सुन्नुहोस्। हुन त भगवानको कथा भन्दा प्रिय संसारका व्यथा खूब प्रिय लाग्छन् है। बहुत हाँस्ने मन लाग्छ, बहुत सुन्ने मन लाग्छ। तर के गर्नु, व्यथाले कहिल्यै पुण्य मिल्दैन, कथाले मात्र पुण्य मिल्ने। जुन चीजबाट सुखको अनुभव हुन्छ त्यो चीजले कहिल्यै सुख दिँदैन। कण्डो यनेन करयो इव दुःख दुःख। चिल्याउँदा यदि शरीरमा कहीँ चिल्याउने रोग भयो भने महाराज खोप कन्याउँदा आनन्द आउँछ। यति आनन्द आउँछ कि कन्याइराखौँ जस्तो मन हुन्छ। तर हात छोड्यो भने छाला निक्लेर अलग भएको हुन्छ। राम राम पछि भयङ्कर डाहा हुन्छ। यस्तै संसारका व्यथा हो। सुन्दा आनन्द आउने, तर सुनिसकेपछि उपलब्धि केही नहुने। त्यसैले भगवान बाँके बिहारीका दिव्य लीला श्रवण गर्दै थिए। ध्यान मननलाई सीधा लग्नुहोस् यहाँबाट गोकुल धाममा। मिटिङ चलिरहेको थियो कंस महाराजको मथुरामा। मिटिङमा माइनेट पास गरेर पुतना बालघातिनीलाई भगवानलाई मार्न भनेर पठाएको थियो। अरे दुनियालाई मार्ने वाला परमात्मालाई मार्न भनी जब पुतना गई स्वयं मृत्यु को प्राप्त भई। भाई भगवान स्वयं मृत्यु का मालिक हो तो भगवानलाई कसले मार्न सक्छ। पुतनाको अन्त्य भयो। पुतनाको देह यति विकराल विशाल थियो कि प्यारे सारा गोकुलवासी हेर्दा हेर्दा अचम्भित भए। भगवान पुतनाको वक्षस्थल छातीमा नृत्य गर्दै थिए। यशोदा मैयालाई चिन्ता भयो कि राम राम मेरो लाला यो राक्षसिनीको छातीमा छ। तुरन्त सिडी लगाइन्। भगवानलाई माथि गएर उतारेर सिधा तल ल्याइन्। गाईको गोष्ठमा लगिन्। गाईको पुच्छरले झाडु लगाइन् और गाईको पंचगव्य पान गराइन्। अन्तिममा आफूले स्तनपान गराइन् त भगवान आनन्दसँग स्तनपान गर्न थाले। माता यशोदालाई पूर्ण विश्वास भयो कि मेरो लालालाई केही पनि भएको छैन। आमालाई पूर्ण विश्वास हुन्छ यदि बालक स्तनपान चुपचाप गरेछ भने बालक निरोगी छ, सन्तुष्ट छ, पूर्ण विश्वास हुन्छ। माता यशोदालाई पूर्ण विश्वास भयो कि भगवान कन्हैया सकुशल छ। तुरन्त नन्द महाराज दौडी दौडी आए। सारा जमघट एक ठाउँतिर भएको थियो। गाना खुसी गर्दै थिए। एक गोपी भन्दै थिए, अरे सखी यो दुष्टा बालघातनी हाम्रो वृन्द यो गोकुलको लाला भयो। यो लालालाई लगेर भाग्दै थिए। सो लगे ठोक्कर धम्मसँग खसी प्राणान्त भयो। एकले भनी, नाना अरे यो बालकलाई चुराएर लग्दै थिए। हाम्रो बालक नन्दनले यसरी छातीमा लात लगाए सो धम्म आँगनमा खसी। नन्दले सुने कि राम राम को खस्यो, कहाँबाट खस्यो भन्ने खसाए। नन्द गजब भइगयो। नन्दले भने का भयो भाइ? सब ग्वालवालिनले भने भयो त बडा अचम्भित भयो नन्द, परन्तु तेरे लाला को काहोइ ना भयो, चिन्ता ना करे। नन्दले भने कि हुन्थ्यो पनि कसरी, किनकि मार्गभरि मैले हरिम जगाम शरणम भगवान हरिको शरण ध्यान गर्दै मेरो लालाको रक्षा गर्नु भनेर भगवानसँग जो पुकारेको थिए। त्यसैले मेरो लाला सकुशल भइगयो। गोपीऔ मेरो भजनको चमत्कार भइगयो। गोपीले भनिन् कि तेरो चमत्कार ना भयो नन्द, चमत्कार तो यो कन्हैया को है गयो। लेकर के भाग रही थी सो लगी ठक्कर, धम से गिर पड़ी, आंगन में मर गई।
नंदले बनेगी चमत्कार तो चमत्कार सो जो भयो भयो भित्र गए महाराज लालालाई हातमा लिए गोदमा पकड़े लाला खिलखिलाएर हाँसे सो सबको चिंता दूर भयो मरी सो मरी पूतना मरी महाराज यसलाई जलाइदेऊ अन्त्येष्टि गर यदि विकराल देहकी पूतनाको देह कसरी जलाउने पूतनाको शरीर यति विशाल थियो कि हात परेको ठाउँको नाम हस्तिनापुर कान परेको ठाउँको नाम कानपुर हेर्नु जरा यति विशाल देह भयंकर विशाल देह भएकी पूतना जहाँ फंसेकी थी लड़ेकी थी त्यहाँ का सारा रुख आदि भाँचिएका थिए तिनै रुखका दाउरा बनाएर पूतनाको देहलाई जलाइदिए पूतनाको देह जलाइसकेपछि दिव्य ज्योति आएर त्यो बालकतिर समा गई तो महाराज सुखदेव स्वामी वर्णन गर्दै हुनुहुन्छ परीक्षित भगवान त त्यस्ता परब्रह्म परमात्मा हुन् बालघातिनी पूतनालाई समेत जननीको गति प्रदान गरे माता को समान परम गति प्राप्त गरे पूतना को देह पश्चात कसैले पनि केही मतलब राखेनन् अब एक दिन प्यारे माता यशोदा पुत्र भएको खुशीमा बड़ा उत्सव मनाउँथिन् कदाचित औत्थानिक कौतुक प्लवे एक दिन भगवान आफ्नो सरसैयामा औत्थानिके माने करवट बदल्नै थाल्दै थिए माने बच्चा हल्लिँदै थियो अब पल्टिने तयारीमा छ हल्लिँदैछ सो बालक हल्लिएको देखेर यशोदा यति गदगद भई कि यशोदाले जन्म नक्षत्र आएको दिन बालकको करवट बदलेको दिन दिव्य उत्सव गरे सारा गोकुलवासी स्त्री आदिहरूलाई बोलाएर सबलाई उत्सवमा समाहित गरिन् धुमधामसँग नाचगान चलिरहेको थियो सो नाचगान चल्दा चल्दै कंसले मथुराबाट देखे कि पूतना तो फर्केर आई नहीं अब दोस्रो दैत्यलाई पठाए गोकुलमा मार्नको लागि परन्तु गोकुलमा जस्तै दैत्य आयो हेर्दा हेर्दा उत्सव लागेको थियो त्यसै घरबाट बालक मार्न सुरुवात गर्छु भनी गयो उत्सवमा त बालकै दिखेन सब स्त्रीहरू नाचिरहेकी थिइन् तो महाराज दैत्यले ध्यानले हेरे कि बालक कहाँ छ यहाँ तो ध्यानले हेर्यो कि बालक तो त्यहाँ बैलगाडीको मुनि महाराज गोरुगाडी पहिला हुन्थे तो गोरुगाडीको मुनि भगवानलाई उल्टा लटकाएर राखिदिएकी थिइन् यशोदाले आफू उत्सवमा बसेकी थिइन् सीधा दैत्य गयो त्यही गाडीको एउटा शकटी यानी डन्डामा बस्यो भगवानले सोचे कि राम राम ये दुष्ट को आएर बस्यो मेरो माथि लगाए एक लात धम्मसँग बैलगाडी और गोरुगाडी भई चटाचट यशोदाले हेरिन् कि राम राम न आदि न तबाह न हुरी न केही अचानक यो गोरुगाडी चटाचट भई कसरी भई हेरी तो दुई चार बालक खेलिरहेका थिए उनले भने यशोदा मैया तेरो लाला पहिले खूब रोयो अरे लालाले सोच्यो कि राम राम म जन्मेको कारणले मेरो उत्सव भइरहेको छ और मलाई उल्टा लटकाएर गोरुगाडीको मुनि लटकाइदिएको छ त्यस्तै त हुन्छ बच्चा भएको उत्सवमा बच्चा भित्र हुन्छ बाहिर उत्सव हुन्छ भगवानले सोच्नुभयो कि राम राम मेरो चक्करमा उत्सव भएको छ मलाई उल्टा लटकाएर यहाँ पालनामा एकदम झुलाइदिएको छ पहिला गर्थे नि कपडा हालेर हैन अबका बच्चालाई त स्वर्ग यही हो परन्तु पहिलाका बच्चालाई आमाहरूले कपडामा राखेर माथि झुन्डाइदिन्थे कहिले रोयो भने छोसो सोइदियो हल्का हल्लिए बालक शान्त रहन्थे त्यसरी भगवानलाई गाडीको मुनि लटकाइदिएका थिए भगवानले सोचे कि राम राम म पनि हेर्छु मेरो उत्सव इच्छा भयो खूब रोए भगवान उत्सवमा कल्ले सुन्ने भाइ रोएको अन्तिममा जब कसैले सुनेनन् मैया तेरो लाला यति जोरले रोयो जब तैने किसी ने भी सुनो ना सो आयो क्रोध और मारी धम्म से बैलगाड़ी पे लात सोई भई बैलगाड़ी झटाझट यशोदा ने समातेन लाठी हातमा मूर्ख बालक म बुढी गाडी सम्झेर चिडाउँछौ खै सानो 27 दिनको बालकले खै यति ठुलो गोरु गाडी चटाचट गर्न सक्छ बालक भागे मैया मानियो नमानियो बात सच्ची है भागे बालक मैयाले पुनः भगवानलाई समातेन स्तनपान गराइन् भगवान सकुशल थिए दोस्रो शकटासुर त्यहाँ बसेको थियो भगवानले शकटासुरको हत्या गरे भगवान को तेस्रो बाल लीला एकदा रोहमारूढ़ं लालयन्ती सुतम सती एक दिन कंसले देखे कि शकटासुर पनि फर्केर आएन
कसै बालकलाई मारेको सूचना पाएनन्, अर्का दूतलाई पठाए, जाओ गोकुलमा जन्मेका सब बच्चालाई मार। एक हवाई जहाज बनेर आयो महाराज टाढाबाट। भगवानले हेरे कि राम राम यो हवाई जहाजको गडगडाट आवाज कहाँ आउँदैछ। दूरदृष्टि भगवान हेरे, ओहो मथुराका मामाले पठाएको एरोप्लेन मलाई लग्न आउँदैछ। तो मामाले गरेको स्वागत स्वीकार गरिन भने मेरो त बेकार हो यो स्वागत दिएको। त्यसैले मामाले पठाएको यो दिव्य यानमा मैले भ्रमण गर्नुपर्छ। तर गर्ने कसरी? आमाको कोखमा बसेर भगवान दुग्धपान गरिरहनु भएको छ। कंसले पठाएको दैत्य तृणावर्त आउँदैछ, के गर्ने? भगवानले तुरन्त उक्ति लगाए, यस्तो उक्ति लगाए कि गरिमाणम शिशुरगोढोम, जस्तै स्तनपान गर्दै थिए आफ्नो वजन बढाइदिए, तौल बढाइदिए। मैया यशोदाले सोचिन् कि राम राम नसे हे गिरिकोटवत, गोढो उठाउन नसक्ने भइदियो त नजाने मेरो कोखमा कोही पर्वत त बसेको छैन। हेरिन, ओहो राम राम, हे लाला बहुत देर से तैने दूध पी लिए हो, अब छोड़ दे। भगवान ने छोडेनन्। मैया यशोदालाई बडा कष्ट भयो कि राम राम, ओहो मेरो लाला अघिदेखि यति देरदेखि स्तनपान गर्दैछ, सो दूध धेरै खाइदियो, सो यसको वजन बढिदियो अरे राम राम, हे लाला छोड। तुरन्त भगवानलाई छुटाइदियो, जमिनमा राखिदिए। यशोदा आफ्नो काममा गइन्। भगवानलाई यति रिस उठ्यो कि त्यहाँबाट हात र खुट्टाले दकुर्दै खलिहानमा आए। मामाले पठाएको तृणावर्तले बालक देख्यो, उडाएर सीधा भर आकाशमा गयो। आकाशमा लगेर भगवानलाई चारौँवार भ्रमण गरायो। अन्त्यमा मार्न तयार भएको थियो। भगवानले सोचे कि राम राम यो हो वृन्दावन, यो हो गोवर्धन, यो हो मथुरा। सारा पृथ्वी ब्रजमंडल को दर्शन करे। भगवानले सोचे मेरे मामा को जय जयकार है जाए तुम्हारा। सारा ब्रजमंडल को दर्शन है गयो, परंतु अब के गर्ने? यदि म समयमा माताको कोखमा पुगिन भने मेरी माँ यशोदा मलाई मात्र देखेर प्राण धारण गरेकी, मैया मलाई देखिन भने प्राण वियोग गर्नेछ, यानी प्राणान्त गर्नेछ। मेरो प्रेममा यति विह्वल भई कि मेरी माँ यशोदा म बिना एक क्षण रहदिन। यदि घरमा कहीँ मलाई खोज्यो र म मिलिन भने मेरी माता पिताको प्राणान्त हुन सक्छ। त्यसैले भगवान तृणावर्तमाथि चढेर सारा ब्रजमण्डलको दर्शन गरेपछि भगवानले पुरानो युक्ति लगाउनु भयो, वजन बढाउनु भयो। जहाँ वजन बढाउनु भयो भगवानले तृणावर्त आश्चर्यमा रह्यो कि घुमेर हेर्दै थियो। राम राम, मैले गोकुलबाट कसै बालकलाई समातेर ल्याए या कुनै पर्वतलाई समातेर, पत्थरलाई समातेर ल्याए? भगवानले सोचे, अरे मूर्ख दुनिया पत्थरमा मलाई पुज्छ त साक्षात मलाई पत्थर सोच्दैछ। तुरन्त वजन और बढाए, धडामसँग आफ्नै आँगनमा ल्याएर तृणावर्तको प्राणान्त गरे। बोल तृणावर्तारी भगवानको जय। तृणावर्तको अन्त्य गरिसकेपछि पुनः महाराज हाहाकार भयो। सारा खूब धूल आदि तबाह मची। मैया यशोदा आई। यशोदाले भने कि राम राम, मेरो लालालाई लग्नको लागि कोही दुष्ट आएको थियो, सायद डरले भाग्यो। सो लालालाई भित्र लिएर आइन्, पुनः स्तनपान गराइन्। भगवानको तेस्रो लीला सगटासुरको अन्त्य। यो कथा विराम। तत्पश्चात आउनुहोस् 10 मिनट केवल कथा सुनौँ, माखन लीला श्रवण गरौँ हैन। तत्पश्चात पुनः सबैले जानु छ होला है, जानु मात्रै कहाँ खानु पनि छ होला है। त आमाहरूले बनाउनु पनि पर्ने छ होला है, नत्र बाबाहरू घरमा टन्डा तयार राख्छन् है। त्यसैले समयको सदुपयोग गर्दै क्षमा चाहन्छौँ हजुरबाट, हामी टाइम लिइरहेका छौँ। तर के गर्नु, कथा भन्नै पर्छ। कथा भन्न भनी व्यास गद्दीमा बसेपछि कथा नभनी त्यसका पापका भागी भक्त बन्ने गर्छन्। त्यसैले ध्यानले सुन्नु होला प्यारे। जति सकिन्छ कथा आनन्दसँग श्रवण गर्ने हो। तो तेस्रो लीला सुन्नुहोस् भगवानको। एक दिन माँ आफ्नी आमा यशोदाको काखमा भगवान स्तनपान गर्दै थिए। भगवानले अचानक जोरले हा भन्नुभयो। मैया यशोदाको नजर गयो। सारा विश्व ब्रह्माण्ड मुखम लालयन्ते, मुख हेर्ने बित्तिकै भगवानको मुखभित्र देखिन्। यशोदाले भगवानलाई भालिन, राम राम, यो मेरो लाला हो या को? भगवान रुन थाले, फेरि काखमा समातिन्, मुख निहालिन् त केही पनि छैन। यशोदाले सोचिन् कि यो बुढेसकालमा नजाने यी आँख पनि के हेर्छन्, बेकार रहेछ। भगवानलाई छोडिन्। अब प्यारे
7-8 महीना पश्चात एक दिन गर्गाचार्य ऋषि मथुराबाट गोकुल आए। गर्गाचार्य ऋषि आउने बित्तिकै नन्द महाराजले गाईको गोष्ठमा लगेर भगवानको नामाकरण गराए। भगवानको नाम कृष्ण राखियो और रोहिणी का पुत्र को नाम बलराम राखियो। दुईटै अब हिँड्ने भए। केही वर्ष पश्चात भगवान यति ठुला भए कि जंगलमा गौचारणको लागि ग्वालवालसँग जाने भए। एक दिन जंगलमा बलरामसँग ग्वालवालको यस्तो कुस्ती झगडा भयो कि बलरामले एक ग्वालवाल उठाउँदै धम धम पड्काउन थाले पृथ्वीमा। सब ग्वालवालले हात जोडेर भने, ए कन्हैया, यो बलराममा यति तागत कहाँबाट आयो? यसले के खान्छ? भगवानले भने, त्यसले के खान्छ? जो तिम्रो घर छ त्यही खान्छ, तिमीहरू खाँदै। बालकहरूले भने, अरे कन्हैया, हाम्रो घरमा के छ त्यस्तो चिज जो यति तागत दिने? भगवानले भन्नुभयो कि खाने भए मात्र बताउँछु, नखाने भए बताएर के काम भयो? ग्वालवालले भने, कन्हैया, अरे पक्का भाइ, जो हाम्रो घरमा यति तागत दिनेछ त्यो हामीले खाएनौँ भने त कहाँबाट हुनु? कन्हैया, पक्का खानेछौँ, मागेर खानेछौँ, झगडा गरेर खानेछौँ। भगवानले भने, त्यसो भए मेरो घरमा 9 लाख गैया छन्। 9 लाख गैयाको माखन एक्लै यो बलरामले खान्छन्, सो यति तागत आएको छ। ग्वालवालले भने, कन्हैया, माखन त हाम्रो घरमा पनि धेरै छ, परन्तु का करे कन्हैया, माखन सब जितना है सब कंस के कर के लिए मथुरा चला जाता है। भगवानले भने, कंसको कर, काम गर्ने कालो, मकै खाने भालु, गाई चारण गर्ने तिमी, गाई चराउने तिमी, गाईको सेवा पालन पोषण गर्ने तिमी, माखन खाने कंस। अरे यो बन्द गर ग्वालवाल, तब मात्र तिमी तागतवर हुन्छौ, नत्र तागत आउनेवाला छैन। खाइरै आनन्दित छ। भगवानले भने, बलराम, त्यसो भए सुरु गर कुस्ती। हात जोडे सबले, नाना भाइ, अब हम झगडा गर्नेवाला छैन, बलरामले पिटिनेछ। भगवानले भने कि त्यसो भए त जबरजस्ती पनि पिट भाइ बलराम। सब ग्वालवालले हात जोडे, कन्हैया, अब त माखन खाइरै आउनेछौँ, छोड्ने छैन। भगवानले भने, कसरी खान्छौ? ग्वालवालले भने, एकचोटि फेरि मागौँ न। भगवानले भने, फेरि डबल छडी मिल्नेछ। घरको चीज मागेर ईमानदारीले रोएर कराएर मिलेन भने बेमानीले मिल्छ भाइ। ग्वालवालले भने, कन्हैया, कस्तो बेमानी गर्ने? भगवानले भने कि मान्ने भए बताऊ, नत्र किन बताऊ? सब ग्वालवालले शपथ ग्रहण गरे, कन्हैया, पक्का मान्नेछौँ, भन के गर्दा माखन मिल्नेछ? भगवानले भने, हेर ग्वालवाल हो, बिस्तारै भन्छु, सुन। घरको चीज, आफ्नो घरको चीज, आफूले मेहनत गरेको चीज पहिला इमानदारीले माग्नुपर्छ, इमानदारीले खानुपर्छ। मिल्यो त मिल्यो, यदि घरकै चीज आफूलाई मिलेन भने बेमानीले लिनुपर्छ। कस्तो बेमानी कन्हैया? भगवानले भने, जहाँ इमानदारीको जमाना हुँदैन त्यहाँ चोरीको जमाना सुरु गर्नुपर्छ। बालकले भने, चोरी? कन्हैया, माग्दा त छडी पडी, चोरी गरे त के पढ्ने हुन्? हरे राम। भगवानले भने, त्यसो भए घरमा नखाई बलरामको हातबाट कुटाई खाऊ, चुपचाप जाने। ग्वालवाललाई बडा समस्या महाराज, यता बलराम नछोड्ने, उता घरकाले नछोड्ने। ग्वालवालसँग भगवानले भने, अरे ग्वालवाल हो, चिन्ता नगर, म साथमा रहनेछु, म पनि चोरीमा जानेछु, तिमीहरूलाई मौनी माखन खुवाउँ। ग्वालवालले भने, त्यसो भए त ठिक छ। भगवानले भने, बरु चोरेर म ल्याउँछु, खान्छौ? ग्वालवालले भने, त्यसो भए त हरामका चिज को खाँदैन, सब खान्छ। चोर हजुर भइसकेपछि त कन्हैया खाने गाउँ मस्तले खाइदिन्छ। भगवानले सोचे कि कसैको कल्याणको लागि चोर बन्नै ठिक छ, कोही बात नहीं। भगवान सारा चोरका नायक चोर बने। ब्रजमण्डलमा सारा ग्वालवालहरू माखन चोरीको अभियान सुरु गरे। कालै नालबेन राजर्षे रामकृष्ण गोकुले। रामकृष्ण महाराज चोर का नायक परम चोर भए। कहाँ चोर्यो कन्हैया ने? माखन चोरे भैया। हर कसरी चोरे, नाना युक्ति लगाएर चोरे। एक दिन ग्वालवाल जाँदै थिए, घरको सारा नौनी माखन ल्याए और माखन खाइसकेपछि पर्वतमा गए। कन्हैयाले भने, ग्वालवाल यहाँ हेर, ढङ्गसँग हाने भाण्डमा लात पहाडबाट खसालिदिए। कहाँ गए भाण्ड। एक दिन गोपिनीहरूले सोचे कि राम राम, न घरमा भाण्ड रहे, न बर्तन रहे, न कुनै केही पनि रहेन। अब त गौतोहन पनि केमा गर्ने? सब ब्रज की ब्रजांगनाएं माता यशोदा कामा गई।
हे यशोदे तेरो लाला बहुत बिगड़ी सके सुधारे ले। यशोदा ने बने कि मेरो लाला बिगड़ी सके। वृंदावन ब्रज की सब गोपियों ने बने कि हाँ बिगड़ी सके। हरि की बिगाड़े गोपियों गोपी हरि ने बने और के भाई ने यो चोर भाई सके चोर ए कन्हैया चोरी कर तो है का भगवान ने बने मैया ने पूछ तो ले का चोर हो मैंने। यशोदा ने बने के चोरे तिमरो गोपी ने हरि ने बने नौनी माखन चोरे दियो सब। भगवान खिलखिलाए रहा से मैया बुढ़े शिकाल में भड़काने वाला धीरे आंसू ने विश्वास न मानिए 9 लाख गैया को माखन मेरो घर में सब पड़ी रहन से मत कहीं खांसू माखन मैया इनको घर में चोरने को कहाँ पड़ी है मुझे अरे कोई आवश्यक सही न मला। यशोदा ने पनि सोचिन कि वास्तव में मेरो घर में तो दिए को नौनी पनि खाँदै नहीं इसलिए चोरी होला कि अरू चोरे तो विश्वास नौनी चोरे। फटकारी ने यशोदा ने हे गोपियां खबरदार ये शिकायत ले आयो भने। एक गोपी ने बनी मैया बात सच्ची है यो चोर भई शक्यो। ओहो यशोदा ने बनी कोई बात नहीं यो कन्हैया चोर भई शके पछि यशोदा के आफ्नो घरको टोपकोमा नौनी माखन धुरीमा राख्ने गर पहिला पहिला लेन्टर हुँदैन थियो हैन धुरी हुन्थ्यो। अब त त्यो कथा सम्झाउन पनि गाह्रो छ हैन गुगलमा फोटा छ नि हेर्नु होला धुरी कस्तो हुन्थे। तो जो धुरी में नौनी माखन लटकाई दिनु एक गोपीले भनी मैले त्यही गरेकी थिए यशोदा कम परेशान भएर शिकायत गर्न आएकी होइन। मैले घरमा एक दिन नौनी माखन माथि लटकाई दिएकी थिए सो आपको मोबाइल में सदैव स्मरण गरेर हाम्रो टिमलाई हेरेर बसिरहनु हुने समस्त श्रद्धालु दर्शक वृन्दबाट लुम्बिनी कपिलवस्तुको बाणगंगा नगरपालिका 2 कैलाश आश्रम धाममा सञ्चालित मनोकामना गुरुकुलले आयोजित यो दिव्य महानुष्ठानको 7औं दिनको प्रवचन सत्रबाट बिदा हुन्छ। महारती लिएर अवश्य आउनेछौँ हेर्दै रहनुहोला बाबा टेलिभिजन। एक्लै होइन साथीलाई बटुलेर लाने कृष्णले ठेक फुटायो गाईले बेला नभई बात फुटायो। हरि का